भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य। नमस्कार, पहिलो न्युज च्यानल अन्तर्गत प्रसारित यो कालो सूर्य कार्यक्रममा भरत जंगमको तर्फबाट स्वागत छ। हामी यो कार्यक्रम भ्रष्टाचारका विरुद्धमा छौँ र हरेक दिन हामी भ्रष्टाचारका कुराहरू र अनियमितताका कुराहरू र न्याय अन्यायका कुराहरू हामी प्रसारित गर्छौँ र यसमा तपाईहरुलाई सहयोग पनि पुर्याउँछौँ र यो हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ र हाम्रो नारा छ भ्रष्टाचारीको अन्त होस्, सदाचारीको जय होस्। त्यसैले सदाचारीको जय मनाउँदै हामी भ्रष्टाचारीको अन्त गर्न यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। यो कार्यक्रम हामी निरन्तर शुक्रबारको दिन 3:30 बजेदेखि 4 बजेसम्म हामी तपाईहरुको साथमा रहन्छौँ र यस बीचमा तपाईसँग कुराकानी र समसामयिक कुराको टिप्पणी हामी गर्छौँ र तपाई साथमा रहनुहोला र जे तपाईलाई सोध्ने इच्छा छ त्यो पनि तपाईले 570 52 61 र 570 62 68 जो एकछिनमा डिस्प्ले हुन्छ स्क्रिनमा त्यसलाई हेर्नुहोला। 570 52 61 हाम्रो टेलिफोन नम्बर हो स्टुडियोको र तपाई जहिले पनि फोन गर्दा टेलिभिजनलाई म्युट गरेर फोन गर्नुहोस् वा टेलिभिजनभन्दा बाहिर गएर गर्नुभयो भने हामी सुन्न सक्छौँ तपाईका कुराहरू। र यसमा खास गरिकन हामी भ्रष्टाचारका कुरा, अनियमितताका कुरा, सरकारका नचाहिने कुराहरूको हामी टिप्पणी गर्छौँ। अब भर्खरै यो गुठी प्राधिकरण सम्बन्धी विधेयक प्रस्तुत भएको थियो राष्ट्रिय सभामा। त्यसका विरोधमा धेरै मान्छेहरूले विरोध गरे र विरोध पश्चात त्यो अहिले सरकारले फिर्ता लिने घोषणा गरेको छ, तर विधिवत फिर्ता लिन बाँकी नै छ। र गुठी के हो भन्ने विषयमा हामीले यसभन्दा अगाडि पनि भनेका थियौँ। गुठी वास्तवमा हाम्रो सम्पदा हो र यो सम्पदाको संरक्षण गर्दा हाम्रो संरक्षण हुन्छ, हाम्रो जीवन सार्थक हुन्छ। यो कुरालाई हामीले बुझेका छैनौँ। हामीले केवल गुठी भन्नाले जग्गा बुझेका छौँ र सरकारले पनि जग्गा बुझेको छ। त्यति मात्र होइन, आजभन्दा पूर्व सरकारले पनि त्यही जग्गा नै बुझेको हुनाले गुठी भन्ने बित्तिकै जग्गामा गएर केन्द्रित हुने र जग्गाकै बारेमा कुराकानी हुने हुन्छ। तर त्यो होइन। अब हामीले जग्गालाई एकतिर राखेको छौँ र जग्गाको व्यवस्था सुरु हुनुभन्दा अगाडि गुठी व्यवस्था थियो। गुठी व्यवस्था भनेको वास्तवमा एउटा जीवनयापन गर्ने पद्धति हो। गोष्ठी अर्थात् सभा, त्यसबाट यो गुठी भन्ने प्रचलनमा आयो र जग्गाको कुरा पहिले थिएन। यो गुठी बन्दोबस्त पहिले भयो, गुठी व्यवस्था भयो र गुठी व्यवस्था सञ्चालन गर्दै गए। समाजमा अनेक किसिमको आफ्नो जात वर्ग र क्षेत्रको आधारमा त्यो विकसित हुँदै गयो र कुनै क्षेत्रमा राम्रो किसिमले यसले स्थान लियो र कुनै क्षेत्रमा यसले लिन सकेन। तर पनि गुठी व्यवस्था अत्यन्त आकर्षक नै रूपमा व्यवस्थित भयो। पछि त्यसलाई सस्टेन गर्न र पछिसम्म सञ्चालन होस् भन्ने उद्देश्यका साथ हाम्रा पुर्खाहरूले त्यसमा जमिनहरू राख्ने काम गरे, जसलाई अहिले त्यही जमिन पछि आएर जोडिएको जमिनलाई नै गुठी भन्ने मात्र बुझ्यौँ हामीले। तर गुठीको महत्ताको बारेमा थाहा पाएनौँ र त्यो कुरो हामीले त्यति जानकारी पनि दिएन कसैलाई। र मूल कुरा वास्तवमा गुठी भन्ने हाम्रो जीवनयापनको एउटा स्रोत हो, साधन हो, अथवा अझ भनौँ भने जीवन सुखमय बनाउने एउटा मूल कडी हो। र यसलाई हामीले यदि राम्रो किसिमबाट सञ्चालन गर्न सक्यौँ भने निश्चित रूपमा गुठीले हामीलाई धेरै नै मतलब के भने दिएको हामीले बुझ्न सक्छौँ। त्यसैले अहिले आएर हामीले गुठीलाई दुई किसिमबाट बाँड्यौँ। एउटा गुठी दर्शन र सिद्धान्त, यो कसरी उत्पत्ति भयो र यसले के चाहिने मतलब क्षेत्रलाई गभर्न गर्यो र के क्षेत्रलाई यसले उन्नत गर्यो र सपोर्ट गर्यो र कसरी यो सभ्य सुसंस्कृत नेपालीको अभिन्न अङ्गको रूपमा प्रदर्शित भयो। अर्कोतिर जग्गा पनि एउटा ट्रस्ट हो। त्यो गुठी
लाई सञ्चालन गर्न र गुठी व्यवस्थालाई अक्षुण्ण राख्न अर्थको आवश्यकता पर्ने भएको हुनाले त्यस बखतका बुद्धिमत्तापूर्ण पूर्वजहरू जसले अक्षय कोषमा अक्षय जग्गा राखे। अक्षय भन्नाले जग्गा कसैबाट हिनामिना हुँदैन, टुट्दैन र कसैले लान सक्दैन, खान सक्दैन, पृथ्वी हो जहाँको त्यही रहन्छ। केही कथन कदाचित पानीले छोप्यो भने पनि अथवा नदीले बगर बनायो भने पनि केही दिनमा नदीले छोडेर फेरि जग्गा जस्ताको तस्तै छोडिदिन्छ। त्यसैले यो अक्षय हो। यस्तो अक्षय चिज राख्नु भनेको ठुलो बुद्धिमानी थियो हाम्रा पूर्वजको र त्यसलाई भनिन्छ ट्रस्ट। अहिले ट्रस्ट राख्ने चलन चाहिँ विश्वको सबै मुलुकहरूमा छ, जस्तै युरोपमा, अमेरिकामा वा भारतमा सबै ठाउँमा ट्रस्ट राखिन्छ। ट्रस्टको अर्थ के हुन्छ भने कुनै पनि उद्देश्य पूर्तिको लागि राखिने ट्रस्ट, चाहे त्यो पैसा होस्, चाहे जग्गा होस्, चाहे घर होस्, ट्रस्टले मा राखिसकेपछि ट्रस्टीले को उद्देश्य परिपूर्ति गर्ने काम त्यसले गर्छ र त्यसमा कसैको पनि हक लाग्दैन। चाहे सरकार होस्, चाहे व्यक्ति होस्, चाहे अन्य कुनै या मोही भनौँ अथवा जसले जग्गा जोड्छ त्यसको पनि हक लाग्दैन, किनभने त्यो त ट्रस्टीको ट्रस्ट हो र ट्रस्टीले त्यसलाई चाहिँ निश्चित उद्देश्य प्राप्तिको लागि राखेको हुन्छ। अब यो कुरा नेपालमा चाहिँ बुझिएन र बुझ्न पनि सकेनन्। अब त्यसलाई अनेक किसिमको व्याख्या गरियो र किसानहरूलाई हक प्रदान गरियो, जसले गर्दा धेरै गुठीहरू अहिले बेमाख भए, बिग्रे, टुटे र धेरै मठ मन्दिरहरू अहिले पूजाविहीन पनि भएको छन् र हामीले यसलाई सदैव खबरदारी गरेका छौँ र अहिले सञ्चालनमा आएको गुठी संस्थानको धेरै गल्तीको कारणले गर्दा त्यसको कानुन चाहिँ मतलब के भने हाम्रो गुठीको बरखिलाफ भएको कारणले गर्दा गुठी राम्रो किसिमबाट सञ्चालन हुन सकेको छैन र हामीले त्यसलाई च्यालेन्ज गर्न अहिले सर्वोच्च अदालतमा नि मुद्दा दायर गरेको छ र सर्वोच्च अदालतले अब यसलाई विचाराधीन मुद्दाको रूपमा लिएको छ र हामीले यसमा कन्टिन्यू काम गरिरहेका छौँ। अहिले ठिक सरकारले हामीलाई बिउजाइदिएको छ गुठीदारहरूलाई, गुठीका दाताका सन्तानहरूलाई, गुठीसँग सम्बन्धित भएका व्यक्तिहरूलाई बिउजाइदिएको छ। लामो निन्द्रामा सुतेका यी गुठियारहरू अहिले उठेका छन्, जागेका छन्। अहिले भर्खरै असारको 4 गते हामीले देख्यौँ, गत असारको 4 गते यी मण्डलामा जनसागर उर्लिएको थियो। त त्यसैले गुठीको बारेमा अब भनिरहनु पर्दैन। गुठी वास्तवमा जीवन मरणको सँग सम्बन्धित भएको हुनाले अझ नेवारको त सबै जन्मदेखि मृत्युसम्म तिनको अनेक किसिमका क्रियाकलापसँग गुठी सम्बन्धित हुन्छ, जस्तो भोज गर्ने, यात्रा गर्ने, पूजा गर्ने, पाठ गर्ने, समूह बसेर भजन गर्ने आदि इत्यादि सबै काममा चाहिँ गुठीले चाहिँ काम गरिरहेको हुन्छ। त्यसैले गुठी अत्यन्त हाम्रो जीवनको अत्यन्त अभिन्न अङ्गको रूपमा भएको हुनाले अब यसलाई हामीले गुठी दर्शन वा गुठी सिद्धान्तको व्याख्या गर्दै जाने हामीले बुझेका छौँ। त्यसैले अब यसलाई हामीले अर्कै किसिमबाट हस् फोन आएको छ भन्ने कुरा ठिकै छ। अब हामीले यसलाई अलिकति अहिले गुठीका बारेमा हामी फेरि पनि बोल्छौँ र भर्खरै तपाईहरुलाई जिज्ञासा छ भने 01 570 52 61 फेरि म दोहोऱ्याउँछु 01 तपाईले मोबाइलबाट गर्नु 01 गर्नु पर्यो र 570 52 61 त्यस्तै अर्को टेलिफोन छ 01 570 62 68 त्यसमा तपाईले फोन गर्न सक्नुहुन्छ र हामी तुरुन्त तपाईसँग सम्पर्कमा रहन्छौँ र तपाईलाई का जिज्ञासाहरू मेटाउने हामी कोसिस गर्छौँ। अहिले भर्खरै गत हप्ता अख्तियार दुर्व्यवहार अनुसन्धान आयोगले एउटा मुद्दा दायर गरेको छ। खाद्य प्रविधि मा भ्रष्टाचार भएको र 12 करोड रुपैयाँ भ्रष्टाचार भएकोमा सञ्जीव कुमार कर्ण
समेत 13 जनालाई मुद्दा दायर गरेको छ। यो के हो भने खाद्य परीक्षण गर्ने एउटा ल्याबोरेटरी भ्यान, जहाँ जुनसुकै ठाउँमा गएर पनि तुरन्त खाद्यान्न हेरेर त्यहाँ ल्याबोरेटरी हुन्छ, त्यसमा चेक गर्ने र अखाद्य चिज बेचेको छ भने त्यसलाई दण्ड गर्ने, त्यो किसिमको प्रविधिलाई सञ्चालन गर्नको लागि यो खाद्य ल्याबोरेटरी भ्यान खरिदमा ठुलो घोटाला भएछ र जसमा 12 करोडको हिनामिना भएको स्पष्ट देखिसकेपछि त्यहाँ मुद्दा दायर भएको छ। यो अत्यन्त नराम्रो कुरा हो। अब कहिले जुनसुकै सामान किन्दा पनि यस्तो हुनु राम्रो होइन, किनभने भ्रष्टाचारीहरू यति बढिसकेका छन् देशमा कि जहाँ जतिखेर जे पनि हुन सक्ने सम्भावना छ। यसरी कारबाही गरिदिँदाखेरि निश्चित रूपमा केही हदसम्म पनि केही नियन्त्रण हुन्छ कि भन्ने आशाको कारणले गर्दा यो हामीले खाद्य परीक्षण गर्ने यो ल्याबोरेटरी भ्यान खरिदमा भएको 12 करोडको घोटाला सम्बन्धमा हामीले बोलेका हौँ र धेरै कर्मचारीहरू यसमा कारबाहीमा परेका छन्। र यो त भयो खाद्य प्रविधि कार्यालयको। अब यता मेलम्चीको कुरा गर्नुपर्दा आजभन्दा 25 वर्ष अगाडि कृष्णप्रसाद भट्टराईले भन्नुभएको थियो मेलम्चीको पानी हामीले खोल्दैछौँ र काठमाडौँमा सडक धुन पानी पुग्छ। तर 25 वर्ष भयो हामी पानीको पर्खाइमा छौँ, अरूसम्म पानी आएको छैन र काठमाडौँभरि पाइप बिछ्याउने काम भइसकेको छ, तर पानी चाहिँ छैन। पानी के हो त भन्दा इटालियन ठेकदार र मन्त्री वा सचिवको साँठगाँठ नमिल्दा इटालियन ठेकदार भागेको पनि धेरै भइसक्यो र यसरी इटालियन ठेकदार भागिसकेपछि सरकारले तुरुन्त हस्तक्षेप गरेर गर्नुपर्नेमा भर्खरै गर्न थालेको छ। तर त्यसमा पनि गडबड भइरहेको छ र अहिले पनि पानी मेलम्चीको पानी आउँछ भन्ने विश्वास छैन। यहाँ एउटा अनौठो कुरो के भएको छ भने त्यो कुरो नभनी नहुने भएर हामीले यसमा अहिले भन्न खोजेको प्रधानमन्त्री ओलीले कस्तो राम्रोसँगले भन्नुभयो भने मलाई सचिवले ढाँटे र पानी कहिले आउँछ भन्दाखेरि फलाना मितिमा आउँछ भनेर उनले भने। मैले पत्याएँ, त्यही पनि मतलब के भने तिमी लेख न त भनेर मेरो डायरीमा लेखाएँ पनि, उनले लेखेर दिए पनि मलाई, म विश्वस्त भएँ। तर होइन रहेछ त्यो कुरा र मलाई सचिवले ढाँटे। अब प्रधानमन्त्री जस्तोले यस्तो भन्दा हामी जनताले के बुझ्ने? सबभन्दा ठुलो प्रश्न यो। प्रधानमन्त्रीलाई ढाँट्ने सचिवले हामीलाई कति ढाँटेको होला र प्रधानमन्त्री ढाँटिए भनेर प्रधानमन्त्रीले हामीलाई भन्दा प्रधानमन्त्रीले हामीलाई कति ढाँटे होला? के ढाँटेको छ भनेर तपाईँले फुर्सद पाउनुहुन्छ प्रधानमन्त्रीजी? तपाईँले त ल्याउनु पऱ्यो, जसरी पनि ल्याउनु पऱ्यो, होइन भने राजीनामा दिनु पऱ्यो, जो योग्य छ त्यो आएर चाहिँ काम गर्छ। तपाईँ प्रचण्डजीको बुहारी बिना मगरलाई केही गर्न सक्नुहुन्न। खै तपाईँले बिना मगरको विषयमा कुरा गरे, जसले कमिसनको झगडामा सचिवसँग मनमुटाव गरी र जसले कमिसनको झगडामा ठेकदारलाई भगाइन्, खै तपाईँले बिना मगरको बारेमा बोले। किनभने बिना मगरलाई बोलेपछि प्रचण्डजीले तपाईँलाई हस्तक्षेप गर्छ, त्यो तपाईँ डराउनुहुन्छ। त्यसैले नढाँट्नुहोस्, सत्य कुरा बोलिदिनुहोस्। हामी सुन्न तयार छौँ, किनभने देश अहिले तपाईँको हातमा छ। तपाईँलाई हामीले सुम्पेका छौँ कि हामीलाई राज गरिदिनुहोस्, समृद्ध नेपाल बनाइदिनुहोस्, शान्ति सुखी नेपाली बनाउनुहोस्। तर हामीलाई पानी पनि दिन सक्नु भएको छैन, महँगाई बढिरहेको छ, अनेक किसिमको कुरा गर्नुहुन्छ, प्रलोभन गर्नुहुन्छ, त्यो पनि भएको छैन। यता हिजै चाहिँ तपाईँले चाहिँ रेल चलाउँछु भन्नुभएको थियो, अहिले चीनमा रेलको सम्झौता गर्न पठाएको समूहलाई चिनिया तर्फले के भन्यो, तपाईँहरूको आधारभूत कुनै किसिमको केही तयारी नभएको हुनाले अहिले गर्न सकिन्न भनेर ठाडो जवाफ दियो। भनेपछि तपाईँहरूका केही पनि छैन, यसै गएर चाहिँ मतलब के भने सम्झौता गर्न जाने, अनि त्यो कर्मचारीलाई घुमाएर चाहिँ तलब भत्ता खानिदिने, अनि फेरि आउने, यही भइरहेको छ। र पानी जहाजको तपाईँले अफिस खोल्नुभयो, कर्मचारी भर्ना गर्नुभयो, खै पानी जहाजको के पनि काम भएको छैन। हामी सुनेका छौँ पानी जहाजको कार्यालय तपाईँले उद्घाटन गरेको अहिले तालाबन्द छ। त्यस्ता किसिमका कार्य गरेर तपाईँले जनतालाई झुक्क्याउन सक्नुहुन्न, किनभने तपाईँलाई सचिवले ढाँटेको होइन,
तपाईलाई तपाईँ आफैले ढाँटेको हामीले महसुस गरेका छौँ र मेलम्चीको पानी अहिले आउनेवाला छैन। किन आउनेवाला छैन भने तपाईँले अहिले ठेकेदार जो बन्दोबस्त गर्नुभएको छ त्यो ठेकेदारले काम गर्ने मौका पाएको छैन। किनभने धेरै ठेकेदारहरूले सब कन्ट्र्याक्टरहरूले भन्नु पर्यो स्थानीय जो चाहिँ ठेकेदारहरू छन् तिनले पैसा पाएका छैन। तिनको पैसा भुक्तानी नभएसम्म हामी काम गर्न दिँदैनौँ भनेर तिनीहरूले भनिरहेको छ। र तिनको पनि तपाईँले व्यवस्था गर्नु पर्यो कसरी गर्ने। त त्यसैले यो सबै कुरा राजकाज चलाउनु धेरै गाह्रो छ। कमिसन खानु धेरै सजिलो छ। तपाईँहरूले कमिसन त खानुभयो, सञ्चालन गर्नुभयो, तर अलपत्र छोड्नुभयो, ऋणमा देशलाई डुबाउनु भयो। र आउनु त आउला पानी नआउने होइन, तर 1 रुपियाँमा आउने पानी 4 रुपियाँ पर्ने हो। त्यही हो हामीलाई अलिकति दुःख लाग्दो कुरो। भनेको मतलब पानीको कस्ट बढ्ने भयो, समय ढिलो हुने भयो। अहिले तपाईँको ठाउँ ठाउँमा पाइपलाइनहरू जो बिछाइएको छ त्यो टुट्ने फुट्ने सम्भावना धेरै छ। किनभने धेरै पाइपलाइनहरू पोलिथिनको छ। त्यसैले पोलिथिन पाइप जहिले पनि जतिखेर फुट्न सक्छ। जो आवश्यक छ अब टेलिफोन पानी आउनु कहाँ छ पानीको पाइप तपाईँले वर्ष दिन अगाडि नै सबै बिछाइसक्नुभयो। र त्यसैले यो सबै कसरी चाहिँ तपाईँहरूले राज्य चलाउनु भएको छ। हामी त जिल्ला परेर बस्ने भएकै केही उपाय छैन। त्यसैले मेलम्चीको पानी तपाईँ कहिले खुवाउनुहुन्छ त्यो जनतालाई जवाफ दिनुपर्छ। अन्यथा जनताले तपाईँलाई भोलि जवाफ दिनेछ, त्यो पनि तपाईँले बुझ्नु होला। त्यस्तै गरिकन बुढी गण्डकीको कुरा, बुढी गण्डकीको कहानी भन्नुपर्दा प्रचण्डजी प्रधानमन्त्री हुँदा जनार्दन शर्मा सम्बन्धित मन्त्री विद्युत मन्त्री र उहाँले आफ्नो बोर्ड अथवा विद्युत प्राधिकरणको बोर्ड प्रधानमन्त्री क्वार्टर बालुवाटारमा लगेर राखेर गेजुवा चीनको एउटा कम्पनी गेजुवालाई बुढी गण्डकी दिने कार्य सम्पन्न भयो। त्यो कति नराम्रो छ। त्यो विदेशी कम्पनीले के भन्छ, एउटा प्राधिकरणको कार्य समिति प्रधानमन्त्रीको क्वार्टरमा गएर चाहिँ बस्छ र गेजुवालाई दिन्छ बिना टेन्डर हचुवामा। कसले कति कमिसन खानु परेको थियो खाए। त्यसपछि तुरुन्तै 1 वर्षपछि शेरबहादुर देउवा प्राइम मिनिस्टर भएपछि आउने बित्तिकै सबभन्दा पहिले यही बुढी गण्डकीको ठेकेदारलाई तोडिदिए। र त्यहाँ के हो कसो हो हामीलाई केही थाहा भएन। तर पछि फेरि ओलीजी आएपछि गेजुवालाई फेरि जोडियो। अब अहिले गेजुवा चिनिया कम्पनी बेखबर छ। बुढी गण्डकीमा कुनै काम हुन सकेको छैन। कमिसन कसले लियो, कति पाए, किनभने सिग्नेचर गर्ने बित्तिकै कमिसनको लेनदेन त भइहाल्छ केही प्रतिशत। सिग्नेचर त गर्ने काम भयो, एकचोटि फेरि हट्यो, फेरि भयो। अब 3 चोटिको चाहिँ क्रममा कसले कति कति पायो त्यो उनीहरूले जान्नु। तर यो राम्रो चलन भएन। यो नेपाल र नेपालीमाथिको एउटा ठुलो प्रहार भयो। त्यो के भ्रष्टाचारको, नीतिगत भ्रष्टाचारको, खुलेआम भ्रष्टाचारको वा डकैती स्टाइलको भ्रष्टाचारको कामहरू हुँदैछ जो हामी हेरेछौँ। कैयौँ यस्ता किसिमका आयोजनाहरू छन् जसमा सरकारले गरेको कार्यहरू चित्त बुझ्दो छैन। अब अहिले सुनिन्छ सिकटा नहर अब सरकार आफैले बनाउने। अब ठेक्का तोडेको छैन, ठेकेदारले कति चाहिँ तिर्नु पर्ने हो ठेकेदारलाई कारबाही भएको छैन। अब आफैले बनाउने एनाउन्स गरेपछि अब फेरि ठेकेदार त भर्ना गर्नु पर्यो। अनि आफ्नो मान्छेलाई ठेकेदार भर्ना गरेर फेरि सिकटा आयोजना सञ्चालन गर्ने सरकारको योजना अहिले बाहिर आएको छ। त्यसैले यस्ता किसिमका भ्रष्टाचारका बारेमा अनेक किसिमका कुराहरू बाहिर आउनु निश्चित रूपमा हाम्रो लागि सही छैन र न्यानो छैन। अत्यन्त दुःख लाग्छ र हामी बोल्ने काम हाम्रो जारी छ, तर सरकारले केही कुरो हेर्दैन। त्यसैले अहिले आज कसैले पनि तपाईँहरूले सम्पर्क राख्नु भएन। हाम्रो टेलिफोन सायद डिस्प्ले भएको छैन आज। त्यसैले त्यही पनि म भन्छु तपाईँलाई टेलिफोन गर्न मन लाग्यो भने 570 52 61 मा टेलिफोन गर्नुहोस्।
अथवा 570 62 68 मा टेलिफोन गर्नुहोस्। हामी तपाईलाई यथोचित उत्तर दिन्छौँ। र आज टेलिफोनको हामी प्रतीक्षामै छौँ। अहिलेसम्म टेलिफोन आएको छैन। हामीले मूल कुरा हाम्रो यो कार्यक्रमको मकसद तपाईलाई सहयोग गर्नु हो। तपाईको क्षेत्रमा बेमागसँगले मिटिएका जग्गाहरू वा तपाईलाई परेको पीर मर्काहरू वा अन्यायहरूका बारेमा पनि हामीले धेरै सहयोग गर्न सक्छौँ र तपाईलाई कानुनी रूपमा कानुनी उपचार पनि गर्नुपर्यो भने हामीले गर्ने हाम्रो व्यवस्था छ। त्यसैले अप्ठ्यारो नमान्नुहोस् र जहाँ जो पनि हुनुहुन्छ मर्कामा पर्नुभएको वा अन्यायमा पर्नुभएको हुनुहुन्छ भने तपाईँ हामीलाई सम्पर्क राख्नु। अहिले भर्खरै ट्रेड युनियनहरूले बन्द गरेको हायत रेसिडेन्सी चल्न थालेको हामीले समाचार पाएका छौँ र हायत रेसिडेन्सीको कथा बेग्लै छ, जसमा 120 रोपनी जग्गा महिला सङ्गठनको लागि लिएको थियो। त्यो 120 रोपनी जग्गा महिला सङ्गठनले तारा गाउँ विकास समितिलाई दियो र तारा गाउँ विकास समितिले बिस्तारै होटल रेजिडेन्सीलाई दियो, जो हायत होटल हो। र 150 रोपनी 49 वर्षको लागि लिजमा पनि सरकारले दिएको छ। त कसरी दियो, किन दियो? एकदम नोमिनल रेटमा र त्यो सबै घुसपेटबाट नै भएको हो। र करिब करिब 400-500 रोपनी जग्गा अहिले हायत होटलले उपभोग गरेको छ र त्यो हायत होटलको सञ्चालक ज्यादै मतलब विदेशबाट आएको राजेश श्याम सराफ अहिले विदेशी नै हुनुहुने र उनको चक्करमा त्यो होटल स्थापना भयो। त्यसमा नेपाली पार्टनर पनि छन्, तर नेपाली पार्टनर भए पनि उनकै बोलबाला चलेको छ र अहिले वास्तवमा बन्द भएको होटल रेजिस्ट्री चल्न थालेको छ र सरकारले यसमा कारबाही पनि सुरु गरेको छ। यो जग्गाको विषयमा सरकारले पुरा छानबिन गर्नको लागि एउटा आयोग गठन गरेको छ। त्यो आयोगले यसलाई छानबिन गरिरहेको छ। हामीलाई हेर्नु छ वास्तवमा त्यो आयोगले के गर्छ। किनभने यहाँ यस्ता किसिमका धेरै घोटालाहरू छन्, धेरै बदमासीहरू छन्, धेरै भ्रष्टाचारका कार्यहरू भएका छन्। र हामी यसमा खोतल्ने काम, गर्ने काम र हामीले यसलाई चाहिँ हेर्ने काम चाहिँ गरिरहेका छौँ। तपाईँको सहयोगको आवश्यकता छ हामीलाई। तपाईँको कुनै पनि कार्य हामीलाई पर्यो भने हामीलाई तपाईँ सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रो ठेगाना हो कालो सूर्य, सगरमाथा टेलिभिजन, बबरबन, काठमाडौँ, नेपाल। हामीलाई तपाईँ डकुमेन्ट्स पठाइदिनुहोस्, सकल नपठाउनुहोस्, नक्कल पठाउनुहोस्। त्यसबाट हामी अध्ययन गर्छौँ। त्यो अध्ययन गरिसकेपछि तपाईँलाई हामीले सजेस्ट गर्छौँ। त्यसैले हामी तपाईँको साथी हो र तपाईँको लागि यो कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ र तपाईँको सेवामा हामी उपस्थित छौँ। र आज टेलिफोन लगभग आएको छैन, सायद प्राविधिक कारणले हुनसक्छ, प्राविधिक गडबडीको कारणले हुनसक्छ र हामीले टेलिफोन प्रतीक्षामै थियौँ। टेलिफोन अहिलेसम्म आएको छैन। अब हाम्रो समयको पनि समय छुट्टिँदैछ हामीसँगबाट र त्यसैले मूल कुरा तपाईँले के सम्झिनु पर्यो भने यो कार्यक्रम तपाईँको हो, हाम्रो, हामी सबैको हो र हामीले यो कार्यक्रम मार्फत तपाईँहरूलाई सेवा गर्न हामी उपस्थित छौँ। यो कालो सूर्य कार्यक्रमले तपाईँलाई सधैँ न्याय प्रदान गर्छ, तपाईँलाई सजेस्ट गर्छ। हामीले जानेको कुरा तपाईँलाई बताउने गर्छौँ र हामीले आज 4 विषयमा हामीले बोल्यौँ। एउटा गुठी विधेयक सरकारले फिर्ता लिएकोमा हामी सरकारलाई धन्यवाद पनि दिन चाहन्छौँ, किनभने विधेयक फिर्ता लियो। अब हामी के चाहन्छौँ भने सरकारवालासँग सल्लाह गरेर एउटा आयोग बनाएर र सरकारवालाको इच्छा र उनीहरूको विचारअनुसार कानुन कोरियोस्, हाम्रो यो सुझाव छ। र गुठी वास्तवमा जग्गा मात्र होइन भन्ने कुरालाई पनि यो यसपालिको आन्दोलनले प्रष्ट पारेको छ। धेरै मान्छेले जाने र खाद्य प्रविधिको भ्रष्टाचारका बारेमा नि हामीले बोल्यौँ। त्यसै गरी मेलिमची आयोजनाका बारेमा नि आज बोल्यौँ।
मेलम्ची आयोजना वास्तवमा नेपाल काठमाडौँ भ्यालीको लागि बहुत महत्त्वपूर्ण आयोजना हो, जो मेलम्चीबाट सुन्दरीजलसम्म टनेलबाट चाहिँ मतलब के भने पानी ल्याउने काम थियो। ल फोन अन्तिममा एउटा लिइहालौँ। भन्नुहोस् को हुनुहुन्छ? हेलो हजुर, म थोरै यो सिक्टा सिँचाइको बारेमा बोल्न चाहन्थेँ हैन। हेलो हजुर, म सिक्टा सिँचाइको बारेमा बोल्न चाहन्थेँ। हेलो हजुर, शिक्षा विधेयकको बारेमा तपाईँले बोल्नु भएको छ। मैले अलि राम्रो सुनिरहेको छैन। शिक्षा विधेयक त सरकारले पास गरिसकेको छ, तपाईँलाई थाहा छैन सर। यद्यपि पास गरेको छ, तर शिक्षा विधेयकमा वास्तवमा जुन किसिमको विधेयक पास हुनुपर्ने हो त्यो चाहिँ नि भएन भन्ने कुरा धेरैबाट अहिले पनि विरोध आइरहेको छ। त्यसमा के हो तपाईँले राम्रोसँगले प्रष्टसँगले भन्नुभयो भने म त्यसको जवाफ दिन्थेँ। र तपाईँको आवाज मैले सुनिरहेको छैन। र शिक्षा विधेयक चाहिँ नि जुन किसिमको सम्झौता भएको थियो स्टेक होल्डरसँग या सरकारवालासँग, त्यो किसिमको नगरिकन यो सरकारले शिक्षा विधेयक पास गरेको सबैलाई थाहा छ। र त्यसमा धेरै जनताहरू धेरै अन्यायमा परेका छन्। अब यसले भूमाफिया के मेडिकल माफियालाई धेरै राहत दिएको छ। अब सबै किसिमका विधेयक त्यस्तै छन्। सबै या त भूमाफियालाई राहत दिने, या मेडिकल माफियालाई राहत दिने, या ब्याङ्क माफियालाई राहत दिने, यस्तो किसिमको चाहिँ कार्य यो सरकारले गरिआएको छ। त्यो हामीले बुझेका छौँ, देखेका छौँ र हामी त्यसमा विरोध गरिरहेका छौँ। र शिक्षा विधेयक जुन आयो त्यो वास्तवमा अनुकूल आएको छैन। र त्यसैले पनि हामी पूर्ण रूपले तपाईँको कुरा हामीले सुन्न सकेनौँ र माफी चाहन्छौँ। यदि तपाईँको त्यस्तो छ भने हामीलाई लेखेर पठाउनुहोस्। कालो सूर्य कार्यक्रम, सगरमाथा टेलिभिजन, बाबुरामल काठमाडौँ नेपाल। र हामी सकेसम्म हाम्रो तर्फबाट तपाईँलाई मद्दत गर्छौँ। र आज समयले पनि हामीलाई बिदा दिएको छ र पछि फेरि यस्तै किसिमको विषय लिएर हामी उपस्थित हुन्छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार। भ्रष्टाचार विरुद्धका अभियन्ता फरद जंगमको साथमा